यो फाउन्टेन जेट चाहिँ पुरानो बल पेनको रिफिल सिरिन्ज र इन्जेक्सन बोतलबाट बनिएको हो अब हामी पुरानो बल पेनको रिफिल लिदछौं र त्यसको लेख्ने टिप हटाउँदछौं जुन चाहिँ प्राय पित्तलले बनिएको हुँदछ अब हामी त्यो टिपमा सियो घुसाउँछौं र एउटा बल निकाल्दछौं हामीले टिप र यो बल चाहिँ यता देख्न सक्दछौं अब यो टिपको मुख हुँदछ जसले गर्दा यो रिफिल चाहिँ जेट जस्तो देख्दछ र सियोको सहायताले हामीले रबरको ढक्कनमा प्वाल बनाउँदछौं अब यो प्वालमा हामी रिफिल हाल्दछौं र यो ढक्कन चाहिँ हामी ग्लासको बोतल जुन चाहिँ रङ्गिएको पानीले भरिएको छ त्यसमा लगाउँदछौं अब हामी सिरिन्ज लिन्छौं र त्यसको माथिको टुप्पो बङ्गाएर जुन चाहिँ रबरको ढक्कनमा हामी छेद पार्छौं र जब हामी यो प्लन्जर ढकेल्दछौँ तब एकदमै राम्रो स्प्रे गरेर फाउन्टेन जस्तै पानी निस्किँदछ र यो फाउन्टेन चाहिँ एकदमै लामो समयसम्म भइरहँदछ हामीले एउटा ठुलो सिरिन्ज लिन सक्छौँ र त्यसलाई पानीको बोतलसँग गाँस्न सक्दछौँ एउटा छेउमा रिफिल फाउन्टेन र अर्को छेउमा ठुलो सिरिन्ज लिन सक्दछौँ र जब हामी फेरि प्लन्जरलाई ढकेल्दछौँ तब हामीले देख्दछौँ एकदमै लामो जेट बाहिर निस्किरहेको यो चाहिँ फाउन्टेन स्प्रे जस्तै देख्छ जुन चाहिँ एकदमै लामो समयसम्म भइरहँदछ र जब हामी प्लन्जर आफूतिर तान्दछौँ तब हामी देख्दछौँ बबल आइरहेको बोतलभित्र तर जब हामी यो प्लन्जरलाई ढकल्दछौँ तब हामीले देख्छौँ कि पानी आइरहेको एकदम राम्ररी